Hello guys, welcome back to my YouTube channel. It's me Jiabi Vlog. New day, new vlog. आज चाहिँ हामी इन्डिया जान लागेको गाइस हैन। यो चाहिँ अस्ति 20 गते काठमाडौँबाट सरला आइपुग्यो। सरला आएर आज चाहिँ कति बज्यो भने आज चाहिँ 2 बजेतिर हामी सरलाईबाट हिँडेर यहाँ बिरगञ्ज हामी कति बजे हो 4:30 बजे आइपुगेको। अहिले चाहिँ हामी होटेलमा बसिरहेको छौँ। 4जना छौँ है। मम्मी चाहिँ यहाँ दिदी चाहिँ बाहिर गएको छ। त्यो गाइड आज बिहिबार चाहिँ ट्रेन पाउँदैन रहेछ। भोलि शुक्रबार चाहिँ बिहानै जानुपर्ने हुन्छ। हामी 4 बजे नै जानुपर्ने हुन्छ। हामी भोलि 4 बजे। त्यो गाइड्स बाटोमा नि होला लास्टसम्म हेरिदिनु होला है गाइड्स। हामी चाहिँ यो बिरगञ्ज बस पार्कमा है गाइड्स। बस पार्क सक्नुहुन्छ तपाईँहरूले। घर चाहिँ बस पार्क हो। इन्डियामा चाहिँ मास्क आउनुपर्छ अरे। त्यही भएर हामीले चाहिँ मास्क साक्स पानी सानी किनेर आएको। हामी बस्ने होटेल चाहिँ उयो है होटेल मायालु हो हाम्रो गाइड्स। अहिले चाहिँ लगभग 5:30 लागिसक्यो है। हामी चाहिँ अब रोक्सल जान लागेको। उठेर सुत्यो फ्रेस भयो। अब रोक्सल जान लागेको। त्यसमा जान लागेको गाइड्स हामी रोक्सलबाट। अनि हामी ट्रेन चढ्छौँ। अब ट्रेन कति बजेको पाउँछ हेरौँ है गाइड्स। म भन्दैछु फुल भिडियो हेरिदिनु होला है। जाडो लाग्यो भने त उनीहरू आउँछ तब जानुलाई रोक्सलमा ट्रेन पाउनेलाई अहिले चाहिँ कति बजी आयो 6 बजी लाग्यो। 3-4 ठाउँमा चेकिङ थियो। चेकिङ भएन हामी होइन। हामी चाहिँ 4जना छौँ। मम्मी अनि यहाँ दिदी छ अनि एउटा अर्को साथी छ है। हामी त्यही बसिरहेको छौँ टमटममा। यहाँनिर चाहिँ रेल आउनु लागेको रहेछ। ट्रेन रोकेर बसिरहेछौँ हामी। सबैजना यहाँ बसिरहेछ। ट्रेन आउनु लागिरहेछ गाइज। तर हामी चाहिँ यहाँसम्म होइन अझै छ रोक्सल आउनुलाई। अझै टाइम लाग्छ। हामी त्यहाँ वेटिङमा छौँ गाइज। अब चाहिँ ट्रेन आइपुग्नु लाग्यो है। ट्रेन आएपछि ट्रेन आउँदैछ गाइज। हामी जाने यस्तै भयो गाइज गइसक्यो ट्रेन है। हामी चाहिँ रोक्सल पुग्न लाग्यो। त्यहाँनिर चाहिँ पैसाहरू साट्दो रहेछ। 12 रुपियाँ साट्दो रहेछ गाइज यहाँ। अब जो 1000 रुपियाँ दियो भने नेपाली 5। त्यो गाइज अब यहाँबाट हामी के हुन्छ लास्टसम्म हेरिदिनु होला।
एक्जामको जानु परिरहेको थियो गाइज हामी भन्दैछ गाइज पनि छ गाइज लास्ट स्टेशन तेरा बाबु ट्रेन मैले पहिला यो पानी याद गरेको थिएँ क्या आइपुग्यो गाइज हामी लोकल रेल स्टेसन उयो भित्र है रेल स्टेसन त्यसरी राख्छ क्या रोक्सोल आइपुग्यो गाइज फाइनल्ली हामी ट्रेन चढ्ने ठाउँ आइपुग्यो कति राम्रो छ टिकट काउन्टी काउन्टरमा आएको है टिकट काट्नलाई हामी चाहिँ ट्रेनको सिट भेटिसक्यो होइन अब ट्रेनमा ब्याग स्याग राखेर हामी चाहिँ खाजासाजा खानालाई निक्लेको है गाइज ट्रेन चाहिँ हाम्रो यो हो सत्यग्रह त्यही हो बाटोमा भेट्दै गरौँ गाइज टिकट काटिसक्यो है हामीले अब खाजासाजा खानालाई निक्लेको हामी गाइज हेलो गाइज फाइनली म इन्डिया आइपुगेँ है हिजो र अस्ति चाहिँ म ट्रेनमा ट्राभल गरेँ आज इन्डिया आइपुगेँ हिजो अस्ति चाहिँ गाइज मेरो मोबाइलमा चार्ज भएन होइन त्यसैले मैले भिडियो बनाउनु पाएन भिडियोहरू सर्ट हुनेछ है इन्डियाको त्यो ट्रेनको भिडियोहरू चाहिँ छैन गाइज मैले बनाउनु पाएन किनभने मेरो मोबाइलमा चार्ज थिएन बाटोमा चार्ज भएन अनि मैले भिडियो बनाउनु पाएन गाइज मेरो चार्जर र लुगाहरू चाहिँ गाइज घरमै छुट्यो होइन त्यसै कारणले मैले गर्दा त्यही भएर मैले बाटोमा भिडियो बनाउनु पाएन गाइज त्यही भएर इन्डिया आएर चार्जर किनेर चार्ज गरेर मात्रै बनाइरहेको छु गाइज है फाइनली गाइज म चाहिँ राम्रोसँग इन्डिया आइपुगेँ अब लेसी कति बस्छु म 2-3 दिन बस्छु होला त्यसपछि म जाने बेलामा चाहिँ गाइज फिक्स बनाउने छु भिडियो जाने बेलामा चाहिँ सबै अल टोटल भिडियो बनाउँछु गाइज माया गरिदिनु होला सबैले र आज चाहिँ म उठिसकेँ बिहान उठिसकेँ चिया चाहिँ खाइसकेँ अब चाहिँ हामी तल बजारतिर जानु लागेको तपाईँहरूलाई म देखाउने छु सबै भ्युजहरू गाइज हेरिदिनु होला